कामका जैले घरैमा थुनियो, बिहे भए तिमी सही हुनी हो पोखरामा। बुझे कि छु मलाई गफ लाइराको, समाचार त आइरहन्छ बाहिरको पोखरामा। चर्चित लोक तथा दोहोरी गायक चिज गुरुङले देवी आलेलाई बिहे गर्न कसमै खाएपछि देवी आले परिने चक्ख, यसरी बन्यो दोहोरी भाइरल। मिना बुढा थोकी लाइभ दोहोरीबाट सार्वजनिक भएको छोटो समयमा यो लाइभ दोहोरीले दर्शकहरूको ध्यान अति नै तानेको छ। आज हामी यसै विषयमा रिपोर्ट तयार पारेका छौँ। भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। तपाईँ हामीलाई यो भिडियो कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी दिएर, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी मनमा लागेको प्रतिक्रिया तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। नेपाली लोकदोहोरी क्षेत्रका सबैका सर्वप्रिय लोकदोहोरी गायक चिज गुरुङ र गायिका देवी आलेले गाएको लाइभ दोहोरी यति बेला सर्वाधिक चर्चामा रहेको छ। जुन गीतको बोल रहेको छ घुमाउने घर पोखरामा, पोखरामा घुमाउने घर बोलको गीत यति बेला चर्चामा रहेको पनि छ। देवी आलेलाई बिहे गर्न कसरी तम्सिन्छन् त गायक चिज गुरुङ, आज यसै भिडियोको लाइभ दोहोरीबाट चर्चा गर्नेछौँ। गायक चिज गुरुङले यसरी तमाम दर्शकहरूको मन जित्दै गएका हुन्छन्। उनका टुक्काहरू जुन सुकै टुक्का पनि दमदार नै रहेका हुन्छन्। काम काजैले घरैमा थुनियो, बिहे भए तिमीसँग हुने हो पोखरामा, घुमाउने घर पोखरामा छ भन्दै यसरी लाइभ दोहोरीबाट टुक्का प्रार गरेका हुन्छन्। त्यस्तै गायिका देवी आले भन्छन्, बुझेकी छु मलाई गफ लाइरहेको, समाचार त आइरहेछ बाहिरको पोखरामा, घुमाउने घर पोखरामा भन्दै यसरी एकअर्काप्रति विवाहको कुरासँग र आफ्नो प्रेमी प्रेमिकाको खुलासा गरिरहेका हुन्छन्। निकै दमदार शब्दले भरिएको टुक्का, निकै रमाइलो लाइभ दोहोरी सार्वजनिक भएको मिना बुढा थोकी अफिसियल युट्युब च्यानलबाट छोटो समयमा लाखौँ दर्शकहरूले हेरिसक्नु भएको छ। के तपाईँ पनि हेर्न छुटाउनु भएको छ भने पछिल्लो समयका लन्ठुबाट परिचित चर्चित लोक तथा दोहोरी गायक चिज गुरुङ र देवी आलेको लाइभ दोहोरी सार्वजनिक भइसकेको छ। दर्शकबिन, भिडियोको अन्तिममा छौँ। तपाईँहरूलाई यो जानकारी के कस्तो लाग्यो तल कमेन्ट बक्समा उल्लेख गरेर, भिडियोलाई सेयर गरेर हामीलाई साथ दिनुहोला। भिडियो कुन खालको चाहनुहुन्छ त्यो पनि कमेन्टमा जानकारी गराउँदै रहनुहोला र भिडियोलाई साथीहरूप्रति एउटा सेयर गर्न नबिर्सिनुहोला।